उसले मेरो कहिले पनि फोन उठाउँदै उठाउँदैन अब मलाई पुग्यो म अब बोल्दै बोल्दिन भनेर उनी रिसले आगो भइन् अनि बेबी मलाई ज्वरो आइरहेछ भनेर जुन मेसेज आयो एउटा वाक्य आयो रिसले आगो भए कि उनी एकाएक संसारकै सबैभन्दा केयरिङ व्यक्ति बनिन् उसको लागि हाउ स्वीट तपाईँ पनि रिलेट गर्न सक्नुहुन्छ तपाईँलाई पनि त्यस्तो भएको छ कि छैन डु कमेन्ट एन्ड लेट मी नो सपनाको कुरा गर्नुहोस् सपना कतिको सपना देख्नुहुन्छ कुन सपना बारम्बार देख्नुहुन्छ यस्ता 8 सपना जुन तपाईँले आफ्नो पार्टनरको बारेमा देख्नुभएको छ अथवा त्यो सपनामा तपाईँले पार्टनरलाई देख्नुभएको छ र यस्ता 8 कुराहरू भएका छन् भने त्यसको अर्थ के हो त हामी सपना देख्दाखेरि कहिलेकाहीँ एकदम राम्रो सपना देख्छौँ आफ्नो पार्टनरको बारेमा कहिलेकाहीँ त निन्द्रा खराब हुन्छ कहिले तपाईँ एक्कासी बिउजाउनु भएको छ एकदम नराम्रो सपना देखेर लाउन के भएको यसले के अर्थ दिएको भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँ एक्लो हुनुहुन्न आफ्नो पार्टनरको बारेमा सपना देख्नु यो सामान्य कुरा हो जुन नेगेटिभ कुरा देख्नुभयो त्यो चाहिँ अब सत्यता नै हुन्छ भन्ने पटक्कै पनि होइन लॉरी लोनबर्ग एकजना प्रोफेसनल ड्रिम इन्टरप्रेटर उनको अनुसार सपना देख्नुको अर्थ कुनै न कुनै ढङ्गबाट त्यो विषय तपाईँको जीवनमा चलिरहेको छ त्यसले तपाईँको दिमागमा धेरै ठाउँ ओगटेको छ भन्ने पनि तपाईँले बुझ्न आवश्यक हुन्छ मानौ तपाईँको पार्टनरले तपाईँलाई चिट गरिरहेको तपाईँले आफ्नो सपनामा देख्नुभयो त्यसको अर्थ डराइहाल्नु पर्दैन पहिला पनि उसले धोका दिइसकेको अवस्था हो भने हुनसक्छ तपाईँ अझै पनि उसलाई विश्वास गर्न सक्नुहुन्न तर होइन इतिहासमा त्यस्तो के पनि भएको छैन 81 त्यस्तो सपना देखेको हो भने पार्टनरले चिट गर्दैछ भन्ने होइन तर कहीँ कहीँ कता कता अलिकता भाव आएको हुन पनि सक्छ यसको अर्को बाटो चाहिँ तपाईँले आशा गरेको समय उसले आफ्नो काममा असाध्यै बढी आफ्नो इन्ट्रेस्टहरू पुरा गर्न अथवा अरू साथीहरूसँग नै एकदम बढी समय बितायो भने पनि तपाईँले त्यो समय मलाई किन नदिएको भनेर त्यस्तो महसुस गर्दाखेरि पनि त्यो सपना देख्न सकिन्छ नम्बर 2 तपाईँले चाहिँ आफ्नो पार्टनरलाई चिट गर्नुभएको देख्नुभयो भने ठ्याक्कै माथि भनेको कुरा तपाईँमा लागु हुन्छ तपाईँ सोच्नुहोस् त तपाईँले कतै चिट गरिरहेको त होइन इनकेस होइन भने तपाईँले चाहिँ पर्याप्त समय उसलाई नदिएको हो कि र मनभित्र एउटा गिल्ट छ कि तपाईँले आफूभित्रको प्रेम आफूभित्र जति पनि सद्भाव छ त्यो चाहिँ पार्टनरलाई भन्दा पनि मेबी नयाँ बेबी भएको छ भने अथवा अन्य कोही साथीहरू छन् भने अथवा कुनै काममा बिजी हुनुहुन्छ भने कतै त्यता बढी भएको हो कि फोकस त्यही भएर पनि यस्तो सपना आएको हुनसक्छ नम्बर 3 तपाईँको पार्टनरको मृत्यु भएको सपना देख्दाखेरि डराउँदै आत्तिँदै उठ्नुभयो भनेदेखि यो एउटा राम्रो सपना मानिन्छ तपाईँको जीवनमा कुनै कुरा परिवर्तन भइरहेको छ वा जुन कुरा जसले तपाईँलाई तनाव दिइरहेको छ त्यसको अन्त्य हुने समय आइसक्यो त्यो सम्बन्धको बारे हुनसक्छ अथवा त्यो चाहिँ तपाईँले जो व्यक्ति देख्नुभएको हो उसको जीवनमा चलिरहेको उतार चढावको बारे हुनसक्छ मानौ तपाईँहरू अब इङ्गेज हुनुभयो लभ रिलेसनसिपलाई एउटा नयाँ लेभलमा लग्नुभयो नि त मानौ दुईजना अब सँगसँगै बस्न थाल्नुभयो मेबी बेबी हुने बेला भयो अथवा लङ डिस्टेन्स रिलेसनसिप अब सकियो हो त्यस्तो बारेमा अर्को तपाईँ र तपाईँको पार्टनरको अब बेबी हुँदैछ भन्ने खालको सपना देख्नुभयो भने उहाँको अन्त्य हुँदैछ र एउटा नयाँ सुरुवात हुँदैछ विशेष गरेर तपाईँको भागमा एउटा नयाँ जिम्मेवारी आउन सक्छ घर परिवारमा तपाईँले कमाउनु पर्ने हुनसक्छ वा बिरामी भइरहेको पार्टनरलाई तपाईँले हेरचाह गर्न सक्नुपर्छ सो जिम्मेवारी तपाईँमा बढी जब आउँछ तब यो सपना आएको हुनसक्छ अब एक्सको बारेमा सपना देखियो त्यसको अर्थ एक्सले सम्झिएर होला कि नहोला खासै यो प्रोफेसनल ड्रिम इन्टरप्रेटरको अनुसार एक्सले सम्झिएर एक्सलाई सपनामा देख्ने भन्ने कुरा चाहिँ हुँदैन तपाईँले उसको बारेमा अझै पनि उसको बानी बेहोरा र मनभित्र पीडा छ अथवा रिस ईर्ष्या मनभित्र राखेर सम्झिरहनु भएको छ उसको सोसियल मिडियाहरू एकदम बढी फलो गरिरहनुहुन्छ भने त्यस्तो खालको सपना आउन सक्छ एक्सको बारेमा र यता कुकुर देख्नुभयो सपनामा तपाईँको पार्टनर अनि एउटा कुकुर देख्नु भएको छ भने त्यो कुकुरले के गर्दै थियो अट्याक गरिरहेको थियो कि एकदम मित्रवत व्यवहार गरिरहेको थियो कि उसँगको कस्तो खालको व्यवहार थियो बिरामी थियो कि त्यसको अर्थ तपाईँले सम्बन्धमा कस्तो महसुस गर्नु भन्नु हो जस्तो व्यवहार त्यहाँ कुकुरले देखाएको छ तपाईँको मनको भाव त्यस्तै चलिरहेको छ इनकेस बिरालो देख्नुभयो भने त्यो चाहिँ सेक्सुअल साइड अफ रिलेसनसिप भनिन्छ बिरालो
बिरालोले चाहिँ महिलाको सेक्सुअलिटी सम्बन्धमा कस्तो चलिरहेको छ त्यो बताउँछ। बिरालोले के गरिरहेको छ, ऊ डराएको छ कि ट्याग गरिरहेको छ कि, तपाईँहरू दुईजनाको बिचमा शारीरिक निकटताको बारे त्यसले एउटा सन्देश छोड्न सक्छ। लास्टमा ड्राइभिङ, उसले ड्राइभ गर्दा हो कि पार्टनरले, तपाईँले ड्राइभ गरिरहेको हो कि, त्यसको अर्थ जसले ड्राइभ गरिरहेछ उसले रिलेसनसिपलाई कन्ट्रोल गरिरहेछ। तर त्यहाँ दुर्घटना भयो, भिड देख्नुहुन्छ, काली ओह्राली देख्नुहुन्छ, गाह्रो भइरहेको देख्नुहुन्छ भने जसले ड्राइभ गरेर हो उसको त्यहाँ तालमेल मिलेन, सन्तुलन मिलेन भनेर बुझ्नु होला। सो ओभरअल हामी विपनामा हुँदा त कति कुराहरू हामी यत्तिकै इग्नोर गरिदिन्छौँ, वास्तै गर्दैनौँ, तर सपनाले त्यस्तो गर्दैन। तपाईँको जीवनमा जे कुरा चलिरहेको छ त्यसलाई सुधार्न पर्यो वा अन्त्य गर्न पर्यो। कुनै एउटा सपना छ जसले बारम्बार आएर पीडा दिइरहेको छ भने त्यो कुरालाई तपाईँले इनकेस स्टप गर्नुभयो तपाईँको विपनामा भने त्यस्तो सपना आउन बन्द हुनेछ। तर इनकेस राम्रो सपना हो भने त आइरहोस् होइन, सपना जस्तै विपना पनि सुन्दर भइरहोस् कि कसो।